अहिले रातको 10 बजे हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्कार। राति 10 बजेको हजुरको मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। प्रतिनिधि सभाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्तावलाई महाअभियोग सिफारिस समितिमा पठाएको छ। प्रतिनिधि सभाको आज बैठकमा महाअभियोग प्रस्तावको सम्बन्धमा छलफल भएको थियो। छलफलपछि सभामुख अग्निप्रसाद सापकोटाले महाअभियोग प्रस्ताव प्रतिनिधि सभाले यसअघि नै गठन गरेको महाअभियोग सिफारिस समितिमा पठाउने प्रस्ताव पेश गर्नुभएको थियो। सभामुख सापकोटाको प्रस्ताव प्रतिनिधि सभाको बहुमतले स्वीकृत गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक पर्सि मंगलबार बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। अर्थमन्त्री जनार्दन शर्माले सबै मन्त्रालयका सचिवलाई बोलाएर बजेट कार्यान्वयन कसरी गर्ने भन्ने बारे छलफल गर्नुभएको छ। अर्थमन्त्री शर्माले सबै सचिवलाई एक अर्कालाई आरोप प्रत्यारोप नगरी आफ्नो जिम्मेवारी अनुसार काम गर्न निर्देशन दिनुभएको हो। मन्त्री शर्माले गत वर्षको अनुभवबाट पाठ सिकेर समयमै बजेट खर्च गर्न निर्देशन दिनुभएको अर्थ मन्त्रालयले जानकारी दिएको छ। अर्थ मन्त्रालयले बजेट कार्यान्वयन सम्बन्धी मार्गदर्शन जारी गरिसकेको छ। सो मार्गदर्शनमा आधारित रहेर बजेट कार्यान्वयन गर्न मन्त्री शर्माले सचिवहरूलाई आग्रह गर्नुभएको हो। विश्वमा दोस्रो शीतयुद्ध सुरु भइसकेकाले नेपालले अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक मामिलामा होसियारी अपनाउनु पर्ने पूर्व परराष्ट्र मन्त्रीहरूले राष्ट्रपति विद्यादेवी भण्डारीलाई सुझाव दिएका छन्। अहिलेको भूराजनीति, नेपालको विदेश सम्बन्ध र नेपालको परराष्ट्र नीतिका सम्बन्धमा छलफल राष्ट्रपति भण्डारीले आज पूर्व परराष्ट्र मन्त्रीहरूलाई शीतल निवासमा बोलाउनु भएको थियो। त्यस अवसरमा पूर्व परराष्ट्र मन्त्रीहरू रमेशनाथ पाण्डे, प्रकाश चन्द्र लोहनी, रामशरण महत, प्रकाश शरण महत र प्रदीप ग्यावाली छलफलमा सहभागी हुनुभएको थियो। सहभागी एक प्रतिनिधिका अनुसार छलफलमा पाँचै जना पूर्व परराष्ट्र मन्त्रीहरूले अहिलेको विश्व भूराजनीतिलाई नेपालले आफूलाई ध्यान दिएर प्रस्तुत गर्नुपर्ने बताएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धन काङ्ग्रेस निर्देशित राजनीतिक पार्टीमा परिणत भइसकेको टिप्पणी गर्नुभएको छ। डुब्न लागेकाहरू गठबन्धनको त्यान्द्रो समातेर ज्यान जोगाउन खोजिरहेको उहाँले बताउनुभयो। आज काठमाडौँमा आयोजित पार्टी निकट भूपू सैनिकको कार्यक्रममा ओलीले गठबन्धनका कुनै पनि दलसँग एक्लै चुनावमा जाने हिम्मत नरहेको टिप्पणी गर्नुभयो। एक्लै चुनावमा जाँदा गठबन्धनका सबै दल डुब्ने डरका कारण एक अर्काको फेरो समातेर चुनावमा जान लागेको अध्यक्ष ओलीले बताउनुभयो।
प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेताहरूले आउँदो आम चुनावमा तालमेल गरेर अघि बढ्ने र पार्टी सरकारमा सहभागी हुने सम्बन्धमा छलफल गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको छलफलमा आफ्ना माग पूरा गर्न र चुनावमा गठबन्धन गरेर जाने विषयमा सकारात्मक कुराकानी भएको लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले जानकारी दिनुभएको छ। निर्वाचन आयोगमा पहिलो दिन 5 वटा राजनीतिक दल दर्ता भएका छन्। मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा सदस्यको निर्वाचनमा भाग लिन उनीहरूलाई आयोगले दल दर्ताको लागि आह्वान गरेको थियो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार पहिलो नम्बरमा सीके राउत नेतृत्वको जनमत पार्टी दर्ता भएको छ। यस्तै दोस्रो नम्बरमा मौलिक जरो किलो पार्टी दर्ता भएको छ भने क्रमशः नेपाल समावेशी पार्टी, हाम्रो नेपाली पार्टी र पुनर्जागरण पार्टी नेपाल दर्ता भएको आयोगले जनाएको छ। सरकारले निर्वाचनको घोषणा गरेपछि आयोगले आजदेखि आगामी चुनावमा भाग लिने प्रयोजनका लागि दल दर्ताको काम सुरु गरेको हो। निर्वाचन आयोगले दर्ता भएका राजनीतिक दलका केन्द्रीय पदाधिकारी तथा सदस्यलाई 15 दिनभित्र सम्पत्ति विवरण बुझाउन निर्देशन दिएको छ। साउन 15 गते बसेको बैठकले आयोगमा दर्ता भइसकेका राजनीतिक दललाई पदाधिकारी र केन्द्रीय सदस्यले आफ्नो सम्पत्तिको विवरण दलको केन्द्रीय कार्यालय समक्ष पेश गरे नगरेको जानकारी आयोगले तोकेको ढाँचामा तयार गरी 15 दिनभित्र पेश गर्न निर्देशन दिएको हो। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 बमोजिम निर्देशन दिने भनी भएको निर्णय अनुसार पत्राचार गरिएको छ। सङ्घीय सरकार विरुद्ध मध्य प्रदेश सरकारले शान्तिपूर्ण आन्दोलन गर्ने बताएको छ। आज मध्य प्रदेशको गृह तथा सञ्चार मन्त्री भरत शाहको नेतृत्वमा प्रदेश सरकारको टोलीले प्रदेश प्रमुख हरिशङ्कर मिश्र मार्फत प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएको छ। 7 दिनभित्र प्रदेश सरकारलाई प्रहरी हस्तान्तरण गर्ने प्रक्रिया आरम्भ नगरेमा शान्तिपूर्ण आन्दोलन गर्ने चेतावनी ज्ञापन पत्रमा दिएको छ। पटक पटक प्रहरी समायोजन गर्न सङ्घीय सरकारसँग आग्रह गर्दै आएको तर सङ्घीय सरकारले व्यवस्था गर्दै आएकाले बाध्य भएर सङ्घर्षमा उत्रिनु परेको मन्त्री शाहले बताउनुभयो। नेपाल राष्ट्र ब्याङ्कका डिप्युटी गभर्नर बमबहादुर मिश्रले मौद्रिक नीतिपछि उद्योगी व्यवसायी तथा ब्याङ्कर्सहरू निराश हुनुपर्ने अवस्था नभएको बताउनु भएको छ। आज काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै डिप्युटी गभर्नर मिश्रले उद्योगी व्यवसायी तथा ब्याङ्कर्सले मौद्रिक नीतिपछि सबै क्षेत्र खत्तम भयो भन्ने स्थिति नभएको बताउनुभयो। मिश्रले एकजना मान्छे सामान्य बिरामी भएर अस्पतालमा गयो भन्दैमा आइसियुमा हाल्न नहुने बताउनुभयो। उद्योगी व्यवसायी र ब्याङ्कर्सले अहिलेको मौद्रिक नीतिलाई नराम्रो तरिकाबाट नहेर्न आग्रह गर्नुभयो। गत आर्थिक वर्ष 26 वटा वाणिज्य ब्याङ्कमध्ये सबैभन्दा बढी नाफा राष्ट्रिय वाणिज्य ब्याङ्कले कमाएको छ। सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य ब्याङ्कले गत आर्थिक वर्ष 5 अर्ब 21 करोड नाफा कमाएको हो। हिजोसम्म 26 वटै वाणिज्य ब्याङ्कहरूले सार्वजनिक गरेको विवरण अनुसार ग्लोबल आइएमई ब्याङ्कले 5 अर्ब 20 करोड, नबिल ब्याङ्कले 4 अर्ब 97 करोड, एनआइसी एसियाले 4 अर्ब 52 करोड र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले 4 अर्ब 8 करोड रुपैयाँ नाफा कमाएका छन्। नेपाल राष्ट्र ब्याङ्कले भाषा सम्पादक माग गरेको छ। नेपाल राष्ट्र ब्याङ्क प्रकाशन निर्देशिका अनुसार भाषाविदहरूको सूची तयार गर्ने प्रयोजनका लागि ब्याङ्कले दरखास्त माग गरेको हो। इच्छुकले भदौको 10 गतेसम्म दरखास्त दिन सक्नेछन्। 22 अर्ब रुपैयाँ चिनिया ऋणमा निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आगामी पुस 17 गते जनवरी 1 तारिखमा उद्घाटन हुनुभएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको अध्यक्षतामा आज बबर महलमा बसेको नेपाल नागरिक उड्डयन प्राधिकरणको सञ्चालक समिति बैठकले पुस 17 गते पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन गर्ने निर्णय गरेको प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिनुभएको छ।
भक्तपुरको सूर्य विनायकबाट काभ्रेको धुलिखेलसम्मको सडक नेपाल सरकारले आफ्नै लगानीमा विस्तार गर्ने भएको छ। सुरुमा जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको सहुलियतपूर्ण ऋणमा सूर्य विनायक धुलिखेल सडक विस्तार आयोजना निर्माण भए पनि जाइकाले आयोजनाबाट हात झिकेपछि सरकारले आफ्नै लगानीमा निर्माण गर्ने भएको हो। जाइकाले यो सडक निर्माणमा 22 अर्ब रुपियाँ लाग्ने बताएको थियो, तर नेपाल सरकारले आयोजनामा 8 अर्ब रुपियाँ खर्च हुने अनुमान गर्दै बहुवर्षीय ठेक्का अन्तर्गत अघि बढाउने निर्णय गरेको हो। सडक 16 किलोमिटरको लामो हुनेछ। नेपालमा पछिल्लो 24 घण्टामा 553 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 3789 को नमुना परीक्षण गर्दा 553 जनामा कोरोना पुष्टि भएको हो। आज थपिएका सँगै नेपालमा सक्रिय संक्रमितको संख्या 5695 पुगेको छ भने 4433 जना कोरोना संक्रमण मुक्त भएका छन्। 24 घण्टामा 16964 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। रामेछापको पूर्वी सिमाना पर्ने साङ्गुटारमा निर्माण भएको 33 केबी सबस्टेसन सञ्चालनमा आएको छ। 8 वर्ष अघि निर्माण थालिएको सबस्टेसन आजदेखि सञ्चालनमा आएको नेपाल विद्युत प्राधिकरण रामेछाप वितरण केन्द्रले जनाएको छ। मन्थलीदेखि साङ्गुटार पुर्याइएको 33 केबी प्रसारण लाइनलाई उक्त सबस्टेसनमा पुर्याएर चार्ज गरिएको वितरण केन्द्रका प्रमुख कृष्णहरि दाहालले बताउनुभयो। साङ्गुटार सब स्टेसन मार्फत रामेछाप जिल्लाको पूर्वी उत्तर क्षेत्र दुरागाउँसम्मको विद्युतीकरण हुने व्यवस्था मिलाइएको छ। त्यसका अतिरिक्त ओखलढुङ्गाको पश्चिमी क्षेत्रमा पर्ने विभिन्न भागमा पनि उक्त सबस्टेसनकै फिडर मार्फत विद्युत पठाइनेछ। मजदुरहरूको पारिश्रमिक वृद्धिपछि सुनकोशी मरिन डाइभर्सनको काम अघि बढेको छ। सरकारी जिल्ला दर रेट अनुसारको न्यूनतम पारिश्रमिक पाउनुपर्ने लगायतका माग राख्दै एक सातादेखि सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनामा कार्यरत मजदुर आन्दोलित थिए। ठेकदार कम्पनीले मजदुरको न्यूनतम पारिश्रमिक दैनिक 30 रुपियाँ बढाएपछि आन्दोलन स्थगित भएर आजबाट काम सुरु भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले डिभिजन वन कार्यालय मुगुका तत्कालीन वन अधिकृत भरत बहादुर बुढथापा सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 विनियोजन गरेको रकमबाट सडक निर्माण गर्दा 6,32,677 रुपियाँ भ्रष्टाचार गरेको ठहर गर्दै विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालयमा उजुरी पर्ने क्रम बढ्दै गएको छ। आयोगमा चालु आर्थिक वर्षको साउन 20 गतेसम्ममा 1432 उजुरी परेका छन्। आयोगका प्रवक्ता श्याम प्रसाद भण्डारीका अनुसार लिखित उजुरी 557, हुलाक मार्फत 272, इमेल मार्फत 253, वेबसाइट मार्फत 193, टेलिफोन मार्फत 84, समाचार मार्फत 36, फेसबुक मार्फत 10, भाइबर मार्फत 2 र अन्य गरी 25 वटा उजुरी परेका छन्। आयोगले चालु आर्थिक वर्षको 20 दिनमा घुस मागेको आरोपमा 3 जनालाई पक्राउ गरेको थियो। पक्राउ पर्नेमा 1 उपसचिव र 2 अधिकृत छन्। र सङ्खुवा सभाको 5 खपन नगरपालिकामा चट्याङ लागेर 1 हल गोरु मरेका छन्। गैराती चट्याङ लागेर 5 खपन 2 माथिल्लो स्याबुनका प्रवीण लाखेको हल गोरु मरेका हुन्। चट्याङले घरमा रहेको बिजुलीको मिटर बक्स र वायरिङमा समेत क्षति पुर्याएको 5 खपन 2 का वडा अध्यक्ष ओम श्रेष्ठले बताउनुभयो। हवस् त, राति 10 बजेको हजुरको मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि। हिँड्दै आयो घुम्तीमा भेटियो सुन्ने गर्नुहोस् हजुर कयो रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो सुन्ने गर्नुहोस् हजुरको रेडियो हो।
देख्छौँ हिमाल पहाड तराई नसम्झिनु है त हजुर कहिले नि पराई बामाको कठैबरा आँसुलाई रोक्ने छौँ देश विकासलाई मेरो हजुर काँधैमा बोक्ने छौँ अन्याय र अत्याचारमा सधैँ सहन्न तपाईँ बिना मेरो हजुर मर्दै रहन्न हिँड्दै आयो